माया नेपालको लागि नेपाली इतिहासको माया नेपालको लागि नेपाली इतिहासको सम्मानको कार्यक्रममै छौँ र भर्खरै मात्रै नेपालको नाम उच्च स्थानमा पुर्याउन सफल नेपालको चेली नेपाली नायिका कर्मको क्षेत्रमा नायिका भने मैले एकदम सफल व्यक्तित्व सपना रोका मगरलाई राष्ट्रिय सम्मानले सम्मान गर्नुपूर्व म यहाँ उहाँको लागि लेखिएको यो सम्मान पत्रमा लेखिएको यो अक्षरहरू पढेर सुनाउन चाहन्छु। विगत लामो समयदेखि अत्यन्त निष्ठा र समर्पणका साथ समाज सेवाको क्षेत्रमा क्रियाशील तपाईँ एक कुशल अनुकरणीय प्रेरणादायी व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। तपाईँले नेपालमा भएका व्यवहारिक लासहरूलाई अन्त्येष्टि गर्दै नेपाली जनता तथा राष्ट्रपति देखाउनु भएको गरिमामय काम नेपाल र नेपाली जनतालाई सिकाउनु भएको सूचनामूलक कार्यले नेपालमा मात्र नभई विश्वमा नै अपरिहार्य कार्य गरी तपाईँको चर्चाको शिखर चुक्न सफल हुनुभएको र सारा नेपालीको मनमा बस्न सफल भई तपाईँले मुलुकको सर्वाङ्गीण विकासका लागि आफ्नो क्षेत्रमा सक्रिय र समर्पित भइरहनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई आरटी इन्टरभ्यू ग्रुपले 20औं वार्षिक उत्सवको अवसरमा उच्च मूल्याङ्कनका साथ तपाईँलाई राष्ट्रिय सम्मान प्रदान गर्दै आगामी दिनमा यहाँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। तपाईँ श्री सपना रोका मगर राष्ट्रिय समाजसेवीलाई विशेष सम्मान पत्र प्रदान गरिदिनुलाई म माननीय उर्सा जोशीलाई दुबोको माला लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी किशन राज श्रेष्ठज्यूलाई दोसल्ला उडाएर सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी राजु श्रेष्ठ सरलाई म उहाँलाई खादा उडाएर सम्मान गरिदिनु हुन चाहन्छु र मन्त्रीज्यूलाई विशेष ताम्रपत्र हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर उहाँले पुर्याउनु भएको अतुल्य योगदानको उच्च सम्मान गरिदिनु हुन म यहाँहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। नेपाल सरकारको मन्त्री जस्तो गरिमामय पदमा आसीन एवं पदमा आसीन रहेर निरन्तर रूपमा 4 घण्टा 20 सेकेन्डमा 59 वटा गीत प्रस्तुत गरी विश्व कीर्तिमान कायम राख्न सफल नेपाली गीत सङ्गीतको क्षेत्रमा विश्व सामु छिनाएर नेपालको शान बढाउन खेल्नु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईको यही अथाह र अतुलनीय योगदानको सदा प्रशंसा गर्दै यस आरटी इन्टरनेट ग्रुपले आफ्नो 20औं वार्षिक उत्सवको अवसरमा उच्च मूल्याङ्कनका साथ तपाईलाई राष्ट्रिय सम्मान प्रदान गर्दै आगामी दिनमा यहाँहरूको अझ उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। माननीय रामवीर मानन्दज्यू, राज्य मन्त्री शहरी विकास मन्त्रालय नेपाल सरकार, उर्सालाई दुबोको माला लगाएर सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। सभा कक्षमा आसीन सम्पूर्ण व्यक्तित्वहरू कृपया ताली बजाएर उहाँलाई हौसला प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु। किशन राज सिंह दुबोको माला छेक्ला नि फेरि पनि तालीलाई है।
र यो सम्मान पत्र आरके इन्टरमेन्ट ग्रुपका खाजा लगाएर सम्मान गरेर सजना साथीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु र सँगसँगै यो पत्र सम्मान पत्र यसै आरके इन्टरमेन्ट ग्रुपका म्यानेजिङ डाइरेक्टर रामकेसी सरलाई हस्तान्तरण गरिदिउन म विशेष अनुरोध गर्न चाहन्छु। अब अलिकति आवाज अलिक ठुलो आउनु पाए हुन्थ्यो कि माननीय मन्त्रीज्यूलाई ड्रागन इन्भेस्टमेन्ट ग्रुप कम्पनीजको तर्फबाट यो सुनको थानका उपहार स्वरूप र मायाको चिनो स्वरूप प्रदान गरिदिनुको लागि म किशन राज श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। किशन राज श्रेष्ठज्यूबाट ड्रागन इन्भेस्टमेन्ट ग्रुप अफ इन्डस्ट्रिजको तर्फबाट माननीयज्यूलाई सुनको थानका जुन आज आरके इन्टरटेनमेन्टले चाहिँ जुन एउटा आयोजना गरेको छ र यो उपस्थित हामीलाई आदरणीय महानुभावहरू र विशेष आज यहाँ सम्मान पाउनुभएका र सम्मानित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र विशेष आज यो कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईँहरूलाई धेरै कुराहरू भन्दिनँ। आज 9 बज्न लागेको छ। आज म चाहिँ 8 बजे सुत्ने मान्छे, आज 9 बजे 1 घन्टा ढिला भइसक्यो। त्यस कारण यो धेरै लामो चाहिँ म नबोलिकन दुईवटा कुरा मात्रै म तपाईँहरूलाई चाहिँ अवगत गर्न चाहन्छु। नेपाल हामी नेपालीहरूको यो नेपालसँग रहेका परम्परा संस्कार संस्कृतिहरूको बिचमा हाम्रो एउटा पुस्ता चाहिँ गुज्रिरहेको छ। शताब्दी 21औं शताब्दी हो। शताब्दी भएको अवसर कहिले हामीले चाहिँ पायौँ भन्दाखेरि हाम्रो हातमा मोबाइल भइसकेपछि मात्रै हामीले 21औं शताब्दीको महसुस गरेका छौँ। होइन भन्दाखेरि हाम्रो संस्कार र संस्कृति सबैभन्दा ठुलो धनीको रूपबाट रहिरहेको हामी नेपालीहरू र हामीसँग सबैभन्दा ठुलो सगरमाथा भएको देश, एउटा शान्तिको दूतले जन्मेको देश र प्राकृतिक सौन्दर्यताले यति सौन्दर्यताले भरिएको छ जुन विश्वको एउटा जलस्रोतको अपार धनीमध्येको चाहिँ दोस्रो मुलुक हो। र हामीसँग रहेको एउटा वीर गोर्खालीको नामले हामी चिन्छौँ र गोर्खाली मात्र होइन, हामीसँग रहेको अपार सम्पदा र संस्कृतिका धनी पनि हो। त्यसमध्ये हामी एउटा संस्कृति र सम्पदासँग जोड्दा जोड्दै हामीसँग धेरै मानवहरू जोडिएका छन्, जुन मानवहरू तपाईँ हामीले चाहिँ एउटा विश्वलाई चाहिँ चिनाउने सक्ने क्षमताका मानवहरू छन्। त्यसमध्येको म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने नेपाल साङ्गीतिक क्षेत्रबाट पनि हामी उत्कृष्ट छौँ भन्ने कुराहरू यो वर्ल्ड रेकर्डमा हामीले नाम राखेका छौँ। यो नामसँग जोडेको जुन गीतहरू छन्, सङ्गीतहरू छन्, त्यो विश्वमा तपाईँहरू कहीँ पनि जानुहोस्, नेपाललाई चिनाउने अवसर तपाईँले सङ्गीतमा पनि हामीले वर्ल्ड रेकर्ड राखेका छौँ भन्नु सक्नुहुन्छ। त्यस कारण मलाई लाग्छ आज हामीले नेपालको इतिहास हामी एउटा सबै नेपालीहरू मिलेर गरेका छौँ। तर मान्छेहरूलाई लाग्न सक्छ, त्यो लाग्न सकेको कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ यो कथाको आधारमा भन्छु। के भएको रहेछ भने भर्खर एउटा नयाँ अफिस खोलेको थियो। त्यो अफिसमा काम गर्ने मान्छेहरू चाहिँ प्राइभेट अफिसमा आउँछ। तपाईँहरू प्राइभेट कम्पनीहरू हुनुहुन्छ, त्यो प्राइभेट अफिसमा काम गर्ने मान्छेहरू ठिक समयमा आएर ठिक समयमा जानुपर्छ। अनि म्यानेजरले जहिले पनि के भन्नुहुन्छ भने तपाईँ जहिले पनि हाम्रो अफिस 10 बजे चल्छ, ठिक 10 बजे आएर तपाईँको ठिक टाइममा जानुपर्छ, ओभर टाइम पनि गर्नु पर्ला भनेर चाहिँ लगभग त्यो जागिर खाने बेलामा हामी सबैले सुन्नुपर्ने कुराहरू। तर एक दिनको कुरा हो, त्यो एउटा नयाँ इम्प्लोइ रहेछ र त्यो भाइले चाहिँ जागिर खाएको। त्यो जागिर खाँदाखेरि के भयो भने म्यानेजरले बोलाएर, भाइ हाम्रो अफिस त एकदम कडा छ, तपाईँ चाहिँ ठिक 10 बजी चाहिँ जहिले पनि आइपुग्नुपर्छ है भनेर चाहिँ सुनाएको छ। र त्यो इम्प्लोइ जो जागिरी हो त्यो चाहिँ एक दिनको कुरा हो। एक दिन जागिर खाएको भोलिपल्टै 10:30 बजे मात्र पुगेछ।
10:30 बजे पुगेपछि म्यानेजरले बोलाएर हुनेछ भाइ यो चाहिँ हुँदैन है तपाईँ ठिक टाइममा आउनुपर्छ भोलिदेखि चाहिँ ठिक टाइममा आउनुहोस् है भनेर चाहिँ यसरी नै भनेछ तर के भएको छ भने त्यो 9:30 10 बजे आएको मान्छेलाई बोलाएर तपाईँ चाहिँ अब भोलिदेखि ठिक टाइममा आउनुहोस् भनेको भोलिपल्ट झन् 11 बजे आइपुगेछ 11 बजे आइपुगेपछि झन् त्यो म्यानेजरलाई त अलि झोक चल्ने भयो झोक चलेपछि म्यानेजरले बोलाएर भनेछ तपाईँलाई मैले हिजो 10:30 बजे आउनुभयो आज 11 बजे आउनुभयो तपाईँले चाहिँ ढिला नआउनुहोस् भन्दा किन भनेर चाहिँ अलिक झर्केपछि त्यो इम्प्लोइले जागिरीले के भनेछ भने होइन सर आज त म बाटोमा आइरहेको थिएँ मोटरसाइकलमा आइरहेको थिएँ तर बाटोको बिचमा चाहिँ के भयो त भन्दाखेरि एउटा अचम्मको कुरा भयो भनेछ यो अचम्मको कुरा के भन्दा त्यहाँ गफ गरेर पनि अचम्मको कुरा हुन्छ कुरै सुन्नु चाहँदैन भने के कुरा गर्नु है तपाईँ मञ्चको मान्छेले मात्रै कुरा सुन्यो भने त्यस कारण मैले सबै अहिले उपस्थित हामी 50 जना छ भने 50 जनाले अलिकति ध्यानपूर्वक सुन्नु होला भने मेरो अनुरोध मैले यो कुरा तपाईँलाई किन भन्न लाग्यो भने अलिकति ध्यानपूर्वक सुन्नुभयो भने अहिले खाएको पनि पच्छ मेरो कुरा सुनेपछि के त्यसो भएर मैले अलिकति चाहिँ कुरा चाहिँ र त्यो जागिरी भाइलाई चाहिँ बोलाएपछि 11 बजेको अचम्मको कुरा के भयो त तपाईँ बाटोमा आउँदा अचम्मको के कुरा भयो भनेर सोधेपछि होइन सर बाटोमा यति अचम्म भएको चाहिँ म आउँदै थिएँ बाटोमा त्यहाँ मान्छेहरू एकदम भिड बसिरहेको थियो भिड जम्मा भइरहेको थियो त्यो भिड के भएको छ रहेछ त भनेर म पनि हेर्नु भयो कि त्यो भिड त्यो हेरेर जाँदाखेरि सबै मान्छे अचम्म मानेर हेरिरहेको रहेछ भने के अचम्म मानेर हेरिरहेको रहेछ त भनेर म पनि अलिक त्यो भिड चिरेर भित्र गएको त्यहाँ त एउटा कुखुराले अन्डा पो पारिरहेको छ भने अनि झन् त्यो म्यानेजरलाई झन् चोक चले के अनि एउटा जाबु कुखुराले फुल अन्डा पारेको तपाईँ चाहिँ अचम्मको कुरा के भनेको यो भनेपछि होइन सर अचम्मको कुरा एउटा कुखुराले अन्डा पार्ने पनि अचम्मको कुरा हुन्छ के ठुलो कुरा भयो भनेपछि उसले पनि म्यानेजरको कानमै गएर भनेछ कि कानमा गएर यसो कानमा गएर चाहिँ भनेछ त्यो अन्डा पारेको ठुलो कुरा होइन भने तपाईँले एउटा अन्डा पारेर देखाउनुहोस् न सर भनेछ नि मैले यो कथा चाहिँ तपाईँलाई किन सुनाएँ भन्दाखेरि कसैको काम पनि सानो ठुलो हुँदैन कसैको काम मैले यो कुरा सपना बहिनीको विषयमा पनि भने किन भन्दाखेरि उहाँले गरेको कामलाई चाहिँ तपाईँहरूले यसो हेर्दाखेरि सानो जस्तो लाग्छ तर उहाँको जीवनमा घटेका घटनाहरू एकचोटि मात्रै तपाईँहरूले गरेर हेर्नु होला एउटा लासलाई मात्रै छोएर हेर्नु होला एउटा लासलाई उठाएर लगेर त्यो ठाउँ खोलेको मैले यो कुरा भन्दाखेरि तपाईँहरू अन्यथा नमान्नु होला कसैलाई त्यो मैले होच्याउनलाई भनेको कसैलाई खोज्नलाई भनेको कुराहरू किनभने हामी नेपालीहरूको बानी यस्तो भइसकेको छ कि 1492 चाहिँ कोलम्बसले अमेरिका पत्ता लगाएको छ यो आजभन्दा 700 वर्ष अगाडि कुरा रहेछ यो पनि कथा नै हो यो कथा चाहिँ तपाईँले राम्रो सुन्नु हो अन्त भन्नु होला भने 1492 जब कोलम्बसले अमेरिका पत्ता लगाएको खुसियालीमा यसरी नै भोजको आयोजना भएको थियो कि अमेरिकामा कोलम्बसले अमेरिका पत्ता लगाएको तपाईँ पढ्नु होला 1492 मा अमेरिका पुग्यो र त्यो कोलम्बसले पत्ता लगाएको अमेरिकाको खुसियालीमा कोलम्बसले ठुलो एउटा भोजको आयोजना गर्यो त्यो भोजमा सबैभन्दा त्यहाँका चाहिँ एउटा भनौँ न हामीले सम्मान गर्नुपर्ने मान्छेहरू पत्रकारदेखि लिएर फिल्म कर्मीदेखि लिएर सङ्गीतकारदेखि लिएर गायकदेखि लिएर गीतकारदेखि लिएर ठुला बडा मान्छेहरू जसलाई हामी विद्वान र बुद्धिजीवी भन्छौँ र त्यसमा अझ विज्ञानका चाहिँ जान्ने गर्ने वैज्ञानिकहरू पनि बोलाएको थियो र त्यसमा ठुला ठुला राष्ट्रका सम्मानित मान्छेहरू पनि बोलाएको थियो त्यो भोज एकदम भयङ्कर ठुलो थियो त्यो हाम्रोभन्दा पनि ठुलो भोज थियो त्यो भोजमा चाहिँ यसरी मोबाइल हेरेर गफसेप गर्दैन थियो त्यहाँ त्यो बेला किनभने मोबाइलै थियो र एक आपसमा चाहिँ यस्तो कुरा चाहिँ कि तपाईँ हामी जस्तै नेपालमा 700 वर्ष पछाडिको कुरा गर्दैछौँ जब अमेरिका पत्ता लगाउँदाखेरि त्यो भोजमा यसरी नै टेबलहरूमा बसेर मान्छेहरूले कुराकानी गर्दै थियो के कुरा गर्दै थियो भने यो पृथ्वीमा भइरहेको जमिनमा भइरहेको यो देश कोलम्बसले पत्ता लगायो भने के ठुलो चाहिँ कुरा गरेको रे यत्रो ठुलो किन भोज गर्नु पर्ने थिएन भनेर चाहिँ गुनासो गरेको थियो
यो एउटा टेबलबाट सुरु भएको एक कान दुई कान मैदान भयो र सबैले हो नि त यार यो त जब चाहिँ पहिलेको देशलाई पत्ता लगाएर चाहिँ अमेरिका पत्ता लगाएर भनेर चाहिँ यत्रो खोज गर्नुपर्ने आवश्यक छ र भन्ने चाहिँ सबैको प्रश्न भयो कोलम्बस यसो उभिएर बसिरहेको थियो एक्लै भएको छ के त कोलम्बसले बोलाएको भोजमा कोलम्बसकै बन्दुकै गरेपछि त उसलाई अलिकति चित्त त दुख्ने भयो र कोलम्बसले भनेछ ठिक छ अब तपाईँहरूले यो कुरा चाहिँ गर्नुभयो एउटा कार्यक्रम मसँग अर्को छ तपाईँहरू त्यो भाग लिइदिनुहोस् भनेछ त्यो कार्यक्रम म यही कार्यक्रम गर्छु प्लिज एटेन्सन प्लिज मेरो यो कार्यक्रममा तपाईँहरू सहभागी भइदिनुहोस् मेरो कार्यक्रममा भाग लिनुहोस् भनेछ अनि त्यो कार्यक्रम के हो त भनेर चाहिँ सँगै सोद्धाखेरि त्यो कार्यक्रम के रहेछ भने एउटा लामो टेबल राख्ने त्यो टेबलको चाहिँ माथि दुईवटा ट्रेमा चाहिँ अन्डा उसिनेको अन्डा चाहिँ राखिदिने र त्यो अन्डा चाहिँ यो टेबलमा उभ्याउने त्यो प्रोग्राम राखेको छ अहिले अन्डा उसिनेको रहेछ भने तपाईँहरूले हेर्नु होला यहाँ चाहिँ यो टेबलमा यसो टाउकोबाट चाहिँ ठाडो उभ्याउनु चाह्यो भने उभिँदैन त्यो लडिहाल्छ कि यो अन्डा चाहिँ लडिहाल्छ अनि सबैजना छ जति पनि त्यहाँ सहभागी थियो त्यो 4-5वटा टेबलमा थियो सबैजनालाई लाइन लगाइदियो सबले चाहिँ एउटा हातको अन्डा थियो ल उभ्याउनुहोस् भने उभ्याउनु खोज्छ सबै लड्छ उभ्याउनु खोज्छ कसैले पनि उभ्याउनु सकेन सबै प्रयासै भयो सफल भयो सबैको मनमा के रह्यो भन्दाखेरि यसले कोलम्बसले हामीलाई झुक्क्यायो उभिने नउभिने अन्डा पनि उभ्याउ भनेर चाहिँ सबैजनाले के भनेछ भने होइन कोलम्बस तिमीले चाहिँ के भन्नु हामीले बेकुफ बनाएको हामी चाहिँ बेकुफ ठानेको यो उभिने नउभिने अन्डा चाहिँ तिमीले उभ्याउ भनेर चाहिँ सबैजना अलिक झर्केछ कि झर्किसकेपछि अरू एक कान दुई कान मैदान भयो सबजनाले यो त उभ्याउनु नसक्ने कुरा यसले चाहिँ हामीले बेकुफ बनायो त्यस भएर यो चाहिँ राम्रो काम भएन कोलम्बस भनेर चाहिँ सबले झर्केर भनिसकेपछि कोलम्बसले उसो भए यो कसैले अन्डा उभ्याउनु सकेन म उभ्याइदिन्छु नि म उभ्याउ हुनेछ कि सबैजना मान्छे छक पऱ्यो कसैले उभ्याउनु नसकेको कोलम्बसले उभ्याउँछु भनेपछि अचम्म मान्ने भयो नि मानेपछि ल उभ्याउनुहोस् त उभ्याउनुहोस् अब तपाईँले चाहिँ सक्नुहुन्छ भने उभ्याउनुहोस् भनेपछि सबैजना चाहिँ हात धोएर चाहिँ पछाडि साइडमा बस्नु थाल्यो र कोलम्बसले त्यो अन्डा उभ्याउनलाई जस्तै यसै टेबलमा माथि बसेर कोलम्बसले अन्डा उभ्याउनु लाग्यो अन्डा उभ्याउन लाग्दाखेरि उसले भन्यो अब तपाईँहरूले सक्नुहुन्न त कसैले उभ्याउनु सक्नुहुन्न भनेर फेरि सोध्यो उसले सबैले भन्छ अब हामीले सक्दैनौँ त्यसो भएर तपाईँले सक्नुहुन्छ ल उभ्याउनुहोस् भनेपछि कोलम्बसले दुईवटा हातमा दुईवटा अन्डा दियो त्यो उसिनेको अन्डा दुईवटा हातमा दिएपछि ल उभ्याउने साथीहरू सबजना तपाईँहरूले सक्नु भएन भने अब उभ्याउ कसैले उभ्याउनु सकेन अब तिमीले उभ्याउनु त के भएर भनेर चाहिँ नाटकी ढङ्गबाट कुरा भयो र कोलम्बसले ल उभ्याउ त साथीहरू भनेर चाहिँ त्यो हातमा अन्डा देखाएर सबलाई देखाएर भनेपछि ल उभ्याउ भनेपछि यसरी ट्वाक्क फुटालेर चाहिँ उभ्याइदिएछ के हो कोलम्बसले त्यो अन्डा चाहिँ ट्वाक्क अब त्यो फुटालेपछि त अट्छ नि त्यहाँ होइन अनि सबैजना एक स्वर भने चाहिँ यसरी त हामीलाई पनि आउँछ भनेछ यसरी फुटालेर त हामीलाई पनि आउँछ नि त आज 700 वर्ष पछाडिको नेपाल छ हेर्नुहोस् कसैले केही काम गर्नुहोस् के गरे आएर यो भन्छ आफूले गर्दाखेरि जहिले पनि फेल भइरहेको हुन्छ त्यस कारण नेपाल अमेरिकाभन्दा 700 वर्ष पछाडि छ भनेर भन्छ कि त्यस भएर मैले तपाईँहरूलाई यो कथा किन सुनाएको भन्दाखेरि कसैको काम राम्रो त्यो सानोतिनो हुँदैन र कसैले सिकेको काम मैले जानिनँ मैले जान्नुको लागि गर्ने सबैको उत्कृष्ट कामहरू हुन्छ त्यो कामलाई चाहिँ तपाईँहरू सबैले सराहना गरौँ सबैले सम्मान गरौँ मेरो चाहिँ अनुरोध थियो त्यस कारण मैले गीत गाउन जानेर गायक चाहिँ होइन भयो म न सङ्गीतकार हो न मेरो गायक हो न गीत लेख्छु तैपनि मैले चाहिँ एउटा वर्ल्ड बुक रेकर्डमा चाहिँ नाम लेखाएँ त्यो स्ट्यान्डिङ मिनिस्टर नेपालको एउटा प्रतिनिधि भएर मैले चाहिँ त्यो पनि स्ट्यान्डिङ मिनिस्टरको एउटा चाहिँ सोलो कन्सर्टको चाहिँ मैले चाहिँ विधामा चाहिँ तपाईँहरूसँग चाहिँ यो नेपाललाई चिनाउने अभियानमा लागेको तर मान्छेहरूले के गर्छ सङ्गीत विधा भनेको सबलाई चाहिँ म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु सङ्गीत विधामा लाग्नुभएका सम्पूर्णमा आदरणीय स्रष्टाहरूसँग म अनुरोध गर्न चाहन्छु म कलाकार भएर तपाईँहरूको चाहिँ मेरो स्वर जस्तो तपाईँहरू मिल्छ र भगवान्ले हामीलाई स्वर दिएको छ यो स्वर दिएको छ यो स्वर खालि बोल्नको लागि मात्र गाउनको लागि यदि तपाईँ गाउन चाहनुहुन्छ भने तपाईँले
ईश्वरलाई रियाज गर्नुपर्छ, साधना गर्नुपर्छ, सङ्गीत सिक्नुपर्छ।